साकार रूपम परमात्मन हे आत्मस्थितम तव दर्शनम श्री आनंद सिंधु स्मरणम तुदीशम मधुरोपदेशम संते दयालु चरणारविंदे कोटि प्रणाम बद्धांजलिभ्यो इव प्रार्थनेश वरदायक यत् हस्त तुदीश शिरसं सदैव दृष्टि कृपालो गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु महिमा असाध्यै अतुलनीय छ, महत्त्वपूर्ण छ, कति छ कति छ। दर्शक महानुभावहरू नमस्कार, म मदन राज। आज गुरु पूर्णिमा 2079 साल, सबैलाई हार्दिक हार्दिक मङ्गल शुभकामना। साथमा सम्पूर्ण गुरुजीहरूलाई हृदयदेखि स्मरण गर्न चाहन्छु र विशेषत गुरुको महिमा कति छ कति, विभिन्न प्रकारले विभिन्न व्यक्तिले हरेक तरिकाले गुरुको महिमा गाउँछन्, बताउँछन्, व्याख्या गर्छन्। तर गुरु महिमा कसैले व्याख्या गरेर गर्न सकिने चिज होइन। म कबीरदासको एउटा चौपाईबाट यहाँहरूलाई सम्झाउँछु। सात समुद्र की मसी करूं लेखनी सब बनराय सब धरती कागज करूं गुरु गुण लिखान जाय। कबीरदास जी भन्नुहुन्छ, सात समुद्र को मसी बनाएर, पुरै समुद्र को पानी को मसी, अनि जंगलमा रुख वृक्षहरू कति छन् ती सबैको कलम, अनि सारा पृथ्वी धरतीभरिमा यदि लेख्दै जाने हो भने पनि गुरुको गुण लेखेर सकिन्न। गुरु बिना केही पनि संसारमा सम्भव छैन। हामी क ख ग घ एक दुई तिन चार एबिसिडी जो जति चिज पढ्छौँ सिक्छौँ त्यो गुरुबाटै सिक्ने हो। सबैभन्दा पहिले दुध पिउन सिक्छौँ जन्मेकै दिन, त्यो आमाबाट सिक्ने हो। आमा संसारको पहिलो गुरु हो। त्यसपछि घरको रीतिरिवाज चालचरण संस्कार हामी बुवाबाट सिक्छौँ, बुवा दोस्रो गुरु हो। त्यसपछि विद्यालय अथवा गुरुकुल जान्छौँ, त्यहाँ पढाउने शिक्षकवर्गहरू गुरुवर्गहरू तेस्रो गुरु हुन् भने, चौथो जसले मुक्ति प्रदायक, जो मुक्ति प्रदान गर्न सक्ने, जो हामी गुरु धारण गर्छौँ, एउटा शिष्यत्व स्वीकार गर्छौँ जसबाट ती गुरु चाहिँ मुक्तिदान गर्न सक्छन्, ईश्वरभन्दा पनि ठुलो छ। त्यसैले गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर त्योभन्दा पनि पर गुरु सर्वे सर्वा हुनुहुन्छ भनिन्छ। मैले गुरुको धेरै लामो महिमा यहाँहरू समक्ष राखिनँ, यतिमै काफी हुन्छ भने बुझेँ। सबैलाई हार्दिक हार्दिक मङ्गल शुभकामना। आउनुहोस्, यस्तै यस्तै भिडियोका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हार्दिक अभिनन्दन, नमस्कार।